happy about you. Babu. काम नभएर राज्य मन्त्री कहीँ सुन्नु भएको छ तपाईँहरूले? राज्य मन्त्रीको संख्या मन्त्रीभन्दा धेर राज्य मन्त्री दुनियाँमा सुन्नुभएको छ नै? यो सबै के हो भने प्रतिक्रियावादीहरू यति आतंकित छन्, यति आतंकित छन्, यति त्रसित छन्, त्यो आतंकबाट उनीहरू कहीँ उम्किन सक्ने म डिक्लेयर गर्न चाहन्छु। अब कुनै उपाय छैन, मैले अस्ति नै पनि भने एक दुईपल्ट, एमाले जित्छ, एमालेको सरकार, एमालेको विजय भन्ने कुरा सुन्ने बानी गर्नुहोस्। त्यो बानी पारिराख्नु छ भने त्यसमा अनौठो मान्नु परेन। एमाले जित्छ, एमाले सरकार बनाउँछ, त्यही हो अबको नेपालको भविष्य। नेकपा एमाले कुनै अनुचित ढङ्गले कब्जा गरेर होइन, जनताको अभिमतबाट टिकाबाट गर्दैछ, आफ्ना सही नीति विचार, देश र जनताप्रति निष्ठाका विचारहरू व्यवहारबाट यो हैसियत कायम गर्दैछ। यसमा साथीहरूको प्रचारको हिसाबले, सामाजिक सञ्जालको हिसाबले, तपाईँहरूले घरमा आएर आफू देश फर्किएर भोटका बेला मतदान गर्ने हिसाबले, मतदान गर्न नपाए आफूले भनेका मान्ने साथीहरूलाई परिचालित गर्ने हिसाबले, अथवा त्यस्तो नपाउँदा सामाजिक सञ्जालको हिसाबले, अथवा त्यस्तो पनि पर्याप्त नहुँदा टेलिफोन गरेर आफ्ना मान्छेहरूलाई भनेर अनेक हिसाबले गर्न सक्नुहुन्छ। र अर्को कुरा आर्थिक हिसाबले अहिले अघि माधवजीले भन्नु, हामी सबै कुरामा सबल छौँ। आर्थिक हिसाबले हामीले ड्राइभ नगरेर सबल किन नभएको? अघि एकजनाले भन्नु 3 करोड नेपाली जनैको 1 रुपियाँ उठायो भने त्यो भनेर 3 करोड होइन, हामीलाई भनिदिएको 30 लाख